आदरणीय दर्शकवृन्द, आज हामी उत्पत्तिको पुस्तक 21 अध्यायदेखि 25 अध्यायसम्मको अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको अध्ययन। आफूले भन्नुभयो अनुसार सारालाई परमप्रभुले कृपा गर्नुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एउटा छोरो जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। अब्राहमको आफ्नै छोरा इसहाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो। यो शून्य जति सबै मसँगै हाँस्ने छन्। तिनले भनिन्, साराले बालकलाई दुध खुवाउँछे भनेर कसले अब्राहमलाई भनेको हुँदो हो। तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एउटा छोरो जन्माएँ। अनि बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो। इसहाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठुलो भोज दिए। एक दिन मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई आफ्नो छोरा इसहाकसँग ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरो छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। आफ्नै छोरा भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छ सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहम बिहानै उठेर रोटी पानीको एउटा मशक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागार बेसेबाको बनहुँदो डुल्न लागि। जब मशकको पानी सिधियो तब बालकले एउटा पोथ्रामा छोडेर आफै चाहिँ उतापट्टि एक काँडको दूरीसम्म बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। त्यो त्यहाँ बसेर डाको छोडी छोडी रुन लागे। परमेश्वरले बालकको स्वर सुन्नुभयो। परमेश्वरको दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागर, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र तेरो हातले बलियो गरी पक्रिने राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले त्यसको आँखा खोलिदिनु भयो र त्यसले एउटा पानीको कुवा देखी र गएर मशकमा पानी भरेर बालकलाई पिउन दिए। अनि परमेश्वर त्यस बालकको साथ रहनुभयो। त्यो बढ्दै गयो र वनमा बसेर एक धनुर्धारी बन्यो। त्यो पारानको वनमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटा स्वास्नी ल्याइदिए। त्यसबेला अबिमेलेक र तिनका सेनापति पिकोलले अब्राहमलाई भने, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुँदो रहेछ भन्ने मलाई थाहा भयो। यसकारण यहाँ मसित परमेश्वरको नाउँमा शपथ हाल्नुहोस् कि तपाईँ मसँग वा मेरो छोराछोरीसँग अथवा मेरा नाति पनातिसँग छल कपटको व्यवहार गर्नुहुने छैन। तर मैले तपाईँसँग गरेको कृपा अनुसार नै मसँग र तपाईँ बस्नुभएको देशसँग गर्नुहोला। अब्राहमले भने, हुन्छ, म शपथ हाल्छु। तब अब्राहमले अबिमेलेकका दासहरूले जबरदस्तसित खोसेर लिएका इनारको विषयमा अबिमेलेकलाई सुनाए। अबिमेलेकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन। तपाईँले मलाई भन्नु भएन। आजको दिनसम्म मैले यो कुरा सुनेको पनि थिइनँ। त्यसपछि अब्राहमले भेडा र गोरुहरू ल्याएर अबिमेलेकलाई दिए र दुवैजनाले करार बाँधे। अब्राहमले बगालबाट 7वटा पाटी छुट्याएर राखे। अबिमेलेकले अब्राहमलाई सोधे, तपाईँले यी 7 पाटी छुट्याएर राखेको अर्थ के हो? अब्राहमले भने, यो इनार मैले खनेको हो भन्ने साक्षीको निम्ति यी 7वटा पाटी मेरो हातबाट तपाईँ लिनुहोस्। यसै कारण त्यस ठाउँको नाउँ तिनले बेर्सेबा राखे, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ हालेका थिए। यसरी तिनीहरूले बेर्सेबामा आपसमा करार बाँधे। तब अबिमेलेक र तिनका सेनापति पिकोल पलिस्तीहरूको देशमा फर्के। अब्राहमले बेर्सेबामा एउटा स्याउको बोट रोपे र त्यहाँ आदि अनन्तका परमेश्वरको नाउँको पुकारा गरे। त्यसपछि अब्राहम पलिस्तीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे। त्यसपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई सोध्नुभयो, हे अब्राहम। तिनले भने, हजुर। तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो इसहाकलाई लिएर मोरियाहाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे, आफ्ना युवकहरूमध्येका 2 जना र छोरो इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरे। परमेश्वरले तिनलाई भन्नुभयो, त्यस ठाउँमा हिँड। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना युवकहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। अनि अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरी इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ। अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। तब ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे।
आफ्नो छोरो इसाकलाई बाँधेर बेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, हजुर। तिनले भने, तेरो हात त्यस केटामाथि नउठा, त्यसलाई केही नगर, किनभने अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकिनस्। अनि अब्राहमले तिनको पछिल्तिर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसलाई होम बलि गरे। अनि अब्राहमले त्यस ठाउँको नाम यहोविरे राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। अनि परमप्रभुका दूतले दोस्रोपल्ट स्वर्गबाट अब्राहमलाई हपारेर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु, किनकि तैँले यो काम गरिस्। तेरो छोरो अर्थात् तेरो एउटै छोरोलाई मबाट नरोकेकोले म निश्चय तँलाई आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह तुल्याउनेछु। तेरो सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछ। तैँले सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन्, किनकि तैँले मेरो वचन पालना गरिस्। त्यसपछि अब्राहम आफ्नो युवक कहाँ फर्केर आए र तिनीहरू उठेर बेर्सेबासम्म सँगसँगै गए। अब्राहम बेर्सेबामा बसोबास गरे। त्यसपछि मिल्काले पनि तपाईँको भाइ नाहोरबाट छोराहरू जन्माइन् अरे भन्ने कुरा अब्राहमले सुने। जेठो उज, त्यसको भाइ बुज र आरामका पिता कमुएल, केसेद, हजो, पिलदास, इदलाब र बतुएल। बतुएलले रिबेकालाई जन्माए। यी 8 जनालाई अब्राहमको भाइ नाहोरबाट मिल्काले जन्माइन्। यी बाहेक रुमा नाउँ भएकी तिनकी भित्रिनीले पनि तेबह, गमह, तहस र माकालाई जन्माए। सारा 127 वर्षसम्म बाँचिन्। साराको जम्मा उमेर यति नै हो। सारा कनान देशको किरेतबामा मरिन्। अब्राहम साराको निम्ति शोक र विलाप गर्न पालभित्र गए। अब्राहम लास भएको ठाउँबाट उठे र हेत वंशीहरूलाई यसो भने, तपाईँहरूका बीचमा म एक प्रवासी भएर बसेको छु। यस लासलाई मेरो दृष्टिबाट पर गाड्न चिहानको लागि कुनै जमिन मलाई दिनुहोस्। हेत वंशीहरूले अब्राहमलाई भने, हे प्रभु, तपाईँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। हाम्रा चिहानमध्ये सबैभन्दा असल चाहिँ छानेर लास गाड्नुहोस्। हामी मध्येको कसैले पनि आफ्नो गाड्ने ठाउँ तपाईँलाई दिन इन्कार गर्ने छैन। लास गर्नलाई कुनै पनि बाधा दिने छैन। तब अब्राहमले हेत वंशीहरूलाई उठेर दण्डवत गरे। तिनले तिनीहरूलाई यसो भने, यदि मैले यो लास मेरो दृष्टिबाट पर गाड्न तपाईँको इच्छा छ भने मेरो कुरो सुन्नुहोस् र सोरको छोरो एप्रोनसित मेरो निम्ति यो बिन्ती गरिदिनुहोस् कि तिनले आफ्नो निजी मकपेलाको उधार मलाई दिउन्। त्यो तिनको खेतको छेउमा छ। त्यसको पुरा दाममा तिनले तपाईँहरूकै सामान्य चिहानको निम्ति त्यो जग्गा मेरो अधिकारमा दिउन्। त्यसबेला एप्रोन हेत वंशीहरूकै बीचमा बसिरहेका थिए र जतिजना तिनको सहरको ढोकाबाट पसेर आएका थिए ती सबैले सुन्ने गरी एप्रोन हित्तीले अब्राहमलाई भने, होइन मेरा हजुर, मेरो कुरा सुन्नुहोस्। म तपाईँलाई त्यो खेत र त्यसमा भएको उधार पनि दिन्छु। मेरा दाजुभाइहरूकै सामान्य त्यो म तपाईँलाई दिन्छु। तपाईँ आफ्नो मरेकी स्त्रीलाई त्यहीँ गाड्नुहोस्। अब्राहमले फेरि त्यस देशका मानिसहरूलाई दण्डवत गरे। अनि तिनले त्यस ठाउँका मानिसहरूले सुन्ने गरी एप्रोनलाई भने, तपाईँको इच्छा भए म निवेदन गर्छु, सुन्नुहोस्। म त्यस जग्गाको दाम दिनेछु, त्यो तपाईँले स्वीकार गर्नुहोस् र मात्र म त्यहाँ त्यो लास गाड्नेछु। एप्रोनले अब्राहमलाई भने, हे मेरा हजुर, मेरो कुरा सुन्नुहोस्। जग्गाको दाम त 400 चाँदीको सेकेल हो, तर मेरो र तपाईँको बिचमा त्यो के हो र? लासलाई तपाईँ गाड्नुहोस्। अनि अब्राहमले एप्रोनका कुरा मन्जुर गरे र तिनले एप्रोनलाई हेत वंशीहरूकै सामान्य तिनले भने बमोजिम व्यापारीहरूमा जुन सेकेल प्रचलित थियो त्यही अनुसार चाँदीका 400 सेकेल जोखिकन तिनलाई दिए। तब मकपेलामा मम्रेको खेतभित्र र वरिपरि भएको एप्रोनको उधार समेत र त्यस खेतभित्र र वरिपरिका रुखहरू समेत एप्रोनले हेत वंशीहरू र त्यस सहरको ढोकाबाट पसेर आएका सबैका सामान्य अब्राहमको अधिकारमा दिए। त्यसपछि अब्राहमले आफ्नो स्वास्नी सारालाई कनान देशमा मम्रेको अर्थात् हेब्रोनको पूर्वतिर भएको मकपेलाको जमिनको उधारमा गाडे। त्यो लास गाडेको खेत र त्यसमा भएको उधार समेत हेत वंशीहरूका तर्फबाट चिहानको रूपमा अब्राहमको अधिकारमा पक्कासँग दर्ता भयो। अब्राहम दिन धेरै खाएका बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरको सबैभन्दा पुरानो र सबै कुरामा अख्तियार गर्ने नोकरलाई भने, तेरो हात तेरो तिग्रा मनि राख र म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खाना लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु। तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरा छोरा इसाकको लागि स्वास्नी ल्याउनु। तब त्यस नोकरले अब्राहमलाई भने, सायद त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गर्ने छैन होली। त के मैले तपाईँका छोरालाई तपाईँ आउनुभएको देशमा नै लैजानुपर्छ? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु। मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु।
उहाँले नै आफ्नो दूत तेरो अघि अघि पठाउनु हुनेछ र तैँले मेरो छोरालाई त्यहाँबाट एउटी स्वास्नी ल्याइदिनु। त्यो केटी तेरो पछि आउन इच्छा गरिन् भने तँलाई मेरो यो शपथ लाग्ने छैन, केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। यसै कारण त्यस दासले आफ्नो मालिक अब्राहमको टिग्रामणि हात राखिकन त्यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो दास आफ्ना मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र नाहोरको सहर मेसोपोटामियातिर लाग्यो। साँझपख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै उसले ऊँटहरूलाई राख्यो। त्यसले मनमा नै भन्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो अटुट प्रेम देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु, सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्री पानी पिउनलाई ढल्काइदेऊ भन्नुला, त्यसले मलाई खानुहोस्, म तपाईँका ऊँटहरूलाई पनि खनाइदिन्छु भन्छन्। तिनीहरूलाई नै तपाईँले आफ्नो दास इसाकको निम्ति रोज्नु भएको रहेछ र तपाईँले मेरा मालिकलाई आफ्नो अटुट प्रेम देखाउनु भएको रहेछ भन्ने म त्यसबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमको भाइ नाहोरकी स्वास्नी मिल्काको छोरो बतुएलकी छोरी रिबेका काँधमा गाग्रो राखेर आइन्। कन्या हेर्नमा अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लिएर आइन्। तब त्यो दास तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। तिनले पनि हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो उतारी र आफ्नो हातमा गाग्रो राखेर तिनलाई पानी खान दिइन्। त्यसपछि खान दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पिन सकिन्जेल म पानी उघाएर दिनेछु। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी ढोडमा खन्याएर फेरि पानी उघाउनलाई इनारतिर कुदेर गइन्। तिनले सबै ऊँटहरूका निम्ति पानी उघाइदिन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि ठिट लागेर तिनलाई हेरिरह्यो। ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले आधा सेकेल तिलको सुनको एउटा नत्थी र तिनका हातमा 10 सेकेल तौलको सुनका बालाहरू लगाइदिएर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रा बाबुको घरमा हाम्रा डेरा गर्नलाई बस्न ठाउँ छ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेराला कोठा पनि छन्। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, मेरा मालिकका परमप्रभु परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरा मालिकप्रतिको अटुट प्रेम र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याइदिनु भयो। तब ती कन्या गइन् र आफ्नो आमाका परिवारलाई सबै कुरा बताइन्। रिबेकाका लाबान नाउँ भएका एउटा दाजु थिए। लाबान निस्केर इनारनेर त्यस मानिस भएको ठाउँतिर दगुरेर आए। तब तिनले आफ्नो बहिनीको नाकका नत्थ र हातमा बाला देखे। त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नो बहिनीबाट सुने। तब तिन त्यस मानिस कहाँ गएका थिए। इनारको छेउमा ऊँटहरूका नजिकै त्यो उभिरहेको देखेर लाबानले भने, हे परमप्रभुका आशीर्वादी जन, भित्र आउनुहोस्, किन बाहिर उभिरहनुहुन्छ? मैले तपाईँको निम्ति डेरा र ऊँटहरूको लागि ठाउँ तयार पारिसकेको छु। तब त्यो मानिस लाबानसित तिनको घरमा आयो र लाबानले ऊँटहरूका काँटी खोलेर तिनीहरूलाई पराल र दाना दिए। तिनले अब्राहमको नोकर र त्यससित हुने मानिसहरूका निम्ति खुट्टा धुने पानी पनि दिए र त्यसका सामान्य खानेकुरा पनि राखिदिए। तर त्यसले भन्यो, जबसम्म मेरो समाचारमा भन्दिनँ तबसम्म म केही खान्न। तिनले भने, ल भन्नुहोस्। तब त्यसले भन्यो, म अब्राहमको एक दास हुँ। परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू, सुन चाँदी, दास दासी, ऊँटहरू र गधाहरू दिनुभएको छ। मेरा मालिककी पत्नी साराले बुढेसकालमा तिनको निम्ति एउटा छोरो जन्माइन्। तिनैलाई उनले आफ्ना जे जति छन् सबै दिएका छन्। मेरा मालिकले मलाई यसो भनेर शपथ खान लागेका छन्, तैँले तेरो छोराका लागि म अहिले बसेको देशका कनानीहरूका छोरीहरूमध्ये कुनै पनि विवाह गर्नलाई नल्याउनु, तर मेरा पिताको घरमा अथवा मेरो कुटुम्बहरू कहाँ गएर तैँले मेरो छोराको निम्ति स्वास्नी खोजेर ल्याइदिनु। मैले मेरो मालिकलाई भने, कथम कदाचित त्यो स्त्री मेरो साथमा आउन मानिनु भने नि त। तिनले मलाई भने, जुन परमप्रभुको सामुन्ने म हिडुल गर्छु उहाँले नै आफ्ना दूत तँसित पठाउनु हुनेछ र तेरो कार्य सफल हुनेछ। तैँले मेरा कुटुम्ब र मेरा पिताको घरबाट मेरा छोराको लागि एउटा पत्नी ल्याउनेछस्। जब तँ मेरा कुटुम्बहरू कहाँ पुग्नेछस् तब मेरो यस शपथबाट छुट्नेछस्। तिनीहरूले केटी दिएनन् भने पनि मेरो यस शपथबाट तँ छुट्नेछस्। आज इनारमा आइपुगेर मैले यसो भने, हे परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर, तपाईँले मेरो कार्य सफल गराइदिनु भयो भने हेर्नुहोस्, म इनारमा उभिरहेछु। जुन स्त्री पानी भर्नलाई आउलिन् र मैले तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ भन्दा तिनले मलाई खानुहोस्, म तपाईँका ऊँटहरूलाई पनि पानी उघारिदिनेछु भन्ने छ, त्यही स्त्री चाहिँ मेरा मालिकका छोराको लागि परमप्रभुले ठहराउनु भएको होस्।
मैले यी कुरा मनमा नै भनिसक्नु अघि नै हेर्नुहोस्, रिबेका काँधमा आफ्नो गाग्रो बोकेर आइन् र इनारमा ओडेर पानी उघाइन्। मैले तिनलाई भने, कृपा गरी मलाई पानी पिउन देऊ। तिनले तुरुन्तै आफ्नो काँधबाट गाग्रो उतारेर भनिन्, खानुहोस्, म तपाईँका ऊँटहरूका निम्ति पनि पानी खान दिनेछु। तब मैले पानी पिएँ र तिनले मेरो ऊँटलाई पनि पानी खान दिइन्। मैले तिनलाई, तिमी कसकै छोरी हौ भनी सोधेँ। तिनले भनिन्, नाहोर र मिल्काका छोरा बतुएलको छोरी म हुँ। तब मैले तिनको नाकमा नत्थ र हातमा बालाहरू लगाइदिएँ अनि आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेँ र मेरा मालिक अब्राहमका परमप्रभु परमेश्वरलाई धन्यको भने, जसले मेरो मालिककै आफन्तका छोरी उनको छोराको निम्ति दिन मलाई ठिक बाटोमा डोर्याउनु भयो। यसकारण अब तपाईँहरू मेरा मालिकसँग दया र सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने पनि मलाई भन्नुहोस् र म पनि दाहिने देब्रे जता हुन्छ लागुला। तब लाबान र बतुएलले जवाफ दिए, यो कुरा परमप्रभुबाट नै हुन आएको हो। हामी तिमीलाई खराब अथवा असल केही भन्नै सक्दैनौँ। हेर, रेबिका तिम्रै सामुन्ने छ। त्यसलाई लिएर जाऊ र परमप्रभुले भन्नुभए जस्तै गरी त्यो तिम्रा मालिकका छोराको पत्नी होस्। अब्राहमको दासले तिनीहरूका कुरा सुनेपछि भुइँमा निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गर्यो। अनि त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रिबिकालाई दियो। त्यसले तिनका दाजु र आमालाई पनि दामी दामी थोकहरू उपहारको रूपमा दियो। त्यो र त्यसका साथमा भएका मानिसहरूले खाए पिए र त्यो रात त्यही बिताए। बिहान सबेरै उठेपछि त्यसले भन्यो, मेरा मालिक कहाँ जान, अब मलाई बिदा दिनुहोस्। तर रिबिकाका दाजु र आमाले भने, कन्यालाई केही दिन कमसेकम 10 दिन यहीँ हामीसँग रहन देऊ, त्यसपछि त्यो गए हुन्छ। तर त्यसले तिनीहरूलाई भन्यो, मलाई नअल्मनाउनुहोस्, किनभने परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ। मलाई जान दिनुहोस् र म मेरा मालिक कहाँ जानेछु। तिनीहरूले भने, हामी कन्यालाई नै बोलाएर तिनकै मुखबाट थाहा लाउनेछौँ। अनि तिनीहरूले रेबिकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यसै कारण तिनीहरूले आफ्ना बहिनी रेबिकालाई तिनकी सेविकासँगै अब्राहमको नोकर र त्यसका मानिसहरूका साथ पठाइदिए। तिनीहरूले रेबिकालाई आशिष दिएर भने, हे हाम्रा बहिनी, तिमी लाखौँ लाखका आमा हौ र तिम्रा सन्तानले तिनीहरूसँग दुश्मनी गर्नेहरूको सहरहरू कब्जा गरून्। तब रेबिका र तिनका सहेलीहरू ऊँटहरूमा चढेर त्यस मानिसको पछि लागे। यसरी रेबिकालाई लिएर त्यो दास आफ्नो बाटो लाग्यो। अब इसाक चाहिँ बेरलही रोईबाट आए, किनकि त्यस बेला तिनी नेगेबमा बसोबास गरिरहेका थिए। इसाक साँझ बखत ध्यान गर्न खेतमा निस्केका थिए। तिनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेको देखे। रेबिकाले पनि आँखा उठाएर हेर्दा इसाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस दासलाई सोधिन्, हामीलाई भेट्न आउने खेतमा हिँड्दै आउनुहुने मानिस को हुन्? त्यस दासले भन्यो, तिनी त मेरा मालिक हुन्। तब रेबिकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। त्यसपछि आफूले गरेको सबै काम त्यस दासले इसाकलाई भन्यो। इसाकले रेबिकालाई आफ्नो आमा साराको पालमा लगेर आफ्ना पत्नी तुल्याएर तिनलाई प्रेम गरे। यसरी आफ्नो आमाको मृत्युपछि इसाकले सान्त्वना पाए। अब्राहमले अर्कै एउटी स्वास्नी विवाह गरे। तिनको नाम कतुरा थियो। तिनले उनीबाट जिम्रान, योछान, मदान, मिधान, इसेबाक र सुहलाई जन्माइन्। योछानले सबा र ददनलाई जन्माए। ददनका एसुरिम, लत्तुसिम र लौमिम भन्ने छोराहरू भए। मिधानका छोराहरू चाहिँ एपा, एपेर, हनोक, अबिदा र अल्दा थिए। यी सबै कतुराका सन्तान हुन्। अब्राहमले आफूसँग भएका सबै थोक इसाकलाई नै दिए। तर तिनका भित्रीपट्टिका छोराहरूलाई तिनले उपहारहरू दिए र आफू जीवित छँदै आफ्नो छोरा इसाकबाट छुट्याएर तिनीहरूलाई पूर्वतिरका देशतिर पठाइदिए। अब्राहम 175 वर्षसम्म बाँचे। अब्राहम दीर्घायु भई पुरो बुढेसकालमा मरे र आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। तिनका छोराहरू इसाक र इस्माइलले तिनलाई हित्ती सोहरको छोरो एप्रोनको खेत मम्रेको पूर्वतिर मकपेलाको ओढारमा गाडे। त्यो खेत अब्राहमले हेत वंशीहरूबाट किनेका थिए। त्यही नै अब्राहम आफ्नी पत्नी सारासित गाडिए। अब्राहमको मृत्युपछि परमेश्वरले तिनको छोरो इसाकलाई आशिष दिनुभयो अनि इसाक बेरलही रोइनेर बसोबास गर्न लागे। साराकी दासी मिश्री हागारपत्तीबाट जन्मेको अब्राहमको छोरो इस्माइलका सन्तान यिनै हुन्। उमेर अनुसार इस्माइलको छोराहरूका नाउँ यिनै हुन्। इस्माइलका जेठो छोरो नबायोत, केदार, अबदेल, मिब्साम, मिस्मा, दुमा, मस्सा, हदत, तेमा, एतुर, नापिस र केदमा। इस्माइलका छोराहरू यिनै हुन्। तिनका गाउँहरू र छाउनीहरू अनुसार तिनका नाउँ अर्थात् तिनका जाति जाति अनुसार 12 कुलका रजौटाहरू यिनै हुन्। इस्माइलको जम्मा उमेर 137 वर्ष थियो तब तिनको मृत्यु भयो र आफ्ना पिता पुर्खासँगै मिल्न गए। मिश्रको सामान्य असुर देशतर्फ हविलादेखि सुरसम्म तिनीहरू बसोबास गर्थे। उनी आफै चाहिँ यी सबै सन्तानको अर्कोपट्टि बसे। अब्राहमका छोरा इसाकका सन्तान यिनै हुन्। अब्राहमले इसाकलाई जन्माए। इसाकले 40 वर्षको उमेरमा
पद्नरामका अरामी बतुएलकी छोरी आरामी लबानकी बहिनी रेबेकासँग विवाह गरे। तिनी बाँझी भएको हुनाले इसाकले आफ्नै पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले तिनको प्रार्थना सुन्नुभयो र रेबेका गर्भवती भइन्। गर्भमा भएका बालकहरू लडन्त गर्न लागे। यसो हो भने त मैले किन बाँच्नु पर्यो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कुखमा 2 जातिहरू छन्, तेरो गर्भबाट जन्मदाखेरि 2 जाति छुट्टा छुट्टै भएर जन्मनेछन्। एउटा अर्कोभन्दा बलवान हुनेछ, जेठाले कान्छोको सेवा गर्नेछ। तिनको सुत्केरी हुने बेला आयो, तिनको कोखमा जम्ल्याएर रहेछन्। जेठो चाहिँ रातो वर्णको शरीरभरि रौँको लुगा लगाए जस्तो जन्म्यो, यसकारण त्यसको नाउँ एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुचा समातेर बाहिर निस्कियो, यसै कारण त्यसको नाउँ याकुब राखियो। रिब्काले यिनीहरूलाई जन्माउँदा इसाक 60 वर्ष पुगेका थिए। यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र वन डोली हिँड्ने भए। याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसाकले एसावलाई माया गर्थे, किनभने तिनले शिकार गरेर ल्याएको मासु उनले खान पाउँथे। तर रिब्काले चाहिँ याकुबलाई माया गर्थिन्। एकपल्ट याकुबले सुरुवा पकाइरहेका बेलामा एसाव वनबाट आए। तिनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसकारण तिनलाई एदोम भन्थे। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब तिनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र सुरुवा खान दिए अनि खानपिन गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकार लत्याए।